बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको। स्थानीय तहलाई नियन्त्रणमा राख्न गाह्रो हुने अवस्था ढङ्गरी गइरहेको अवस्था छ भ्रष्टाचारका केसहरू। अहिले देशमा धेरै नै मान्छेहरू निराश भइसकिसके, जनताहरू। अब दुईटा देशको सबभन्दा ठुलो दलको कलुसन गभर्मेन्ट बनेर जनताले अलिकति आशातिर अगाडि बढेका छन् र यो भ्रष्टाचार विधेयक भनेको यो देशको सबैभन्दा ठुलो विधेयक हो र जसलाई देशलाई जर्जर पार्ने विधेयक ऊ नै भ्रष्टाचार हो, जसले गर्दाखेरि अहिले भ्रष्टाचार कहाँ मात्रै छैन। अघि प्रधानमन्त्रीजीले भन्नुभयो राजस्व उठ्दैन, त्यही पनि सबैलाई थाहा छ ती कुराहरू। भ्रष्टाचारले गर्दा देश यति अराजकमा गयो कि अहिले मात्रै बङ्गलादेश मात्रै हिजो त्यत्रो घटनामा गयो भने हाम्रो देश पनि जान सक्दैन भन्ने परिस्थिति नहुन सक्छ। त्यस कारणले अहिले भरोसाको केन्द्रै भनेको हामी अस्थिर सरकार बन्दोबस्त स्थिर सरकारमा दुईवटा दल गएको हुँदा जनताले आश गरेको छ र स्पष्ट रूपमा जुन भ्रष्टाचार छ त्यसलाई रोक्न हाम्रो सामान्य प्रधानमन्त्रीजी स्ट्रिक्टली लाग्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र लाग्नु पनि पर्छ। र यो अख्तियारमा जसरी मेरो एउटा कुरा प्रधानमन्त्रीजीलाई म राख्न चाहन्छु, अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले गर एउटा यो देशलाई ट्र्याकमा हुदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो। र यो यो ऊभन्दा बाहिरको एउटा कुरा म प्रधानमन्त्रीजीलाई राख्न चाहन्छु, योभन्दा अगाडि हामीले सुभाष दाई सभामुख भएको बेला एकचोटि कुरा उठाएको थियौँ, यो जुन पुल्चोकको प्रधानमन्त्री क्वार्टर थियो त्यो मन्त्री क्वार्टर चाहिँ उहाँ भैँसे पार्टीमा बन्दै गर्दा त्यो पुल्चोकको मन्त्री क्वार्टरमा चाहिँ पछि संसदलाई क्वार्टर बनाउने भन्ने कुरा थियो। यो सामान्य प्रधानमन्त्रीजीकै पालामा अलिकति बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको, राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भनेर त्यो ठाउँलाई चाहिँ हामीले सांसदहरूको सांसद भवन बनाऊ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। उहाँले हामीले यसो हेर्दाखेरि सरसर्तीमा दुईवटा कुरा संशोधन नभई नहुने देखियो र यो ऐनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले गरिया देखियो के भने, एउटा त अहिलेसम्म 2059 ओगटेको सार्वजनिक संस्थालाई हामीले केही थप विस्तारित गर्ने कोसिस यो प्रस्तावमा भएको छ, प्राइभेट सेक्टर पनि यसले समेट्नुपर्छ भन्ने ढङ्गले आछ। अहिले यो यो संविधान नयाँ संविधान बनेपछि मुलुकमा सङ्घीयतामा हामी प्रवेश गरिसकेपछि यो संविधान अन्तर्गत प्रदेश सरकारहरू स्थानीय सरकारहरू पनि आइसकेको अवस्था हो। अहिले हामी जसरी हेरिरहेका छौँ स्थानीय तहलाई नियन्त्रणमा राख्न गाह्रो हुने अवस्था ढङ्गरी गइरहेको अवस्था छ भ्रष्टाचारका केसहरू। अब यसको क्षेत्र विस्तारित अलरेडी यति भइसकेका छ संविधानले कि यसले के प्राइभेट सेक्टर पनि समेट्न आवश्यक किन सम्झेको होला, एकत्र यसले झन् अझ आफ्नो बोझ बढाउने र अहिलेको कार्य जसरी भइरहेछ त्यसलाई पनि अलमरिने पो हो कि एउटा आशंका। र अर्को